नमस्ते साथीहरू म नवीन कुमार सिंह तपाईँहरूको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु आजको यस भिडियोमा हामीहरू वाद विवाद लेखेर लगाएको छु जसको शीर्षक रहेको छ हतियारभन्दा कलम ठुलो होइन यसलाई हामीहरूले लेखेर लाइसकेको छु जुन कि तपाईँलाई मैले पढेर सुनाउने छु तपाईँहरू ध्यान दिएर सुन्नुहोला र मसँग केही लेख्नमा या पढ्नमा त्रुटि हुन्छ भने त्यसको लागि माफी पाऊँ है ल अगाडि बढ्छौँ हामीहरू हेर्नु होला तपाईँहरू ध्यान दिएर सर्वप्रथम हामीले वाद विवाद प्रतियोगितामा पर बोल्नु पर्दाखेरि केही लाइनहरू बोल्नुपर्ने हुन्छ जस्तै कि यो लाइन जुन बोल्नुपर्ने हुन्छ त्यो तपाईँ आफ्नो मनले अरू भाषा शैलीमा अर्को आफ्नो मनमा आफूले अर्कै तरिकाबाट पनि लेख्न सक्नु सक् सकिन्छ जरुरी छैन यही बोल्नु छ केही पनि त्यस्तो छैन र यसलाई जुन छ नि यो म लेखेछु त्यसलाई पनि तपाईँले आफ्नो भाषामा लेख्न ले, सक्नुहुन्छ बोल्न सक्नुहुन्छ है सर्वप्रथम यसलाई अहिले सुनौँ यस म सभाका सभापति हातमा न्यायको तराजु बोकेर बस्नुभएका निर्णायक मण्डल शिक्षाको उज्यालो ज्योति छर्ने गुरुवर्ग दुःख सुखमा साथी दिने मेरो साथ साथ दिने मेरा प्यारा साथीहरू यो कुरालाई तपाईँहरू यसरी पनि भन्न सक्नुहुन्छ यहाँ उपस्थित भएका सभापतिज्यू गुरुवर्ग तथा निर्णायक मण्डलज्यू सम्पूर्णलाई मेरो दुवै हात जोडेर न्यानो नमस्कार यसरी पनि मतलब भन्न सक्नुहुन्छ होइन चाहे यसै कुरालाई यहाँ उपस्थित भएका स आदरणीय सभापतिज्यू गुरुवर्ग र दुधको दुध पानीको पानी, पानी छुट्याउने निर्णायक मण्डलज्यूहरू सम्पूर्णलाई मेरो न्यानो अभिवादन मतलब यसरी यसरी तपाईँले जसरी पनि बोल्न सक्नुहुन्छ त्यसमा तपाईँको आफ्नो मनको कुरा हुन्छ है तपाईँलाई जुन राम्रो लाग्छ त्यसरी बोल्न सक्नुहुन्छ र अलिकति अब त्यसपछि हामीले के बोल्नु पर्ने हुन्छ त्यो कुरा अलिकति आजको यस सुन्दर शान्त र निष्पक्ष वाद विवाद प्रतियोगिता आयोजना गर्ने पक्षलाई धन्यवाद दिँदै हतियारभन्दा कलम बेस भन्ने पक्षबाट आफ्नो तर्कहरू प्रस्तुत गर्न गइरहेको छु ठिक छ यो करा था पैरों बोलना सकलों जा तेस तेसे सके अब हम इसलिए आपको टॉपिक के भीतर सर्वप्रथम हिरने हो बने मौरत पाई हरू अर्थात हमी एक साथ इस गरिमा में प्रांगण में शांति शांति को साथ उपस्थित कलम को कारण शांति को साथ यहाँ लिखना अलिकति लिखने वाला साथ उपस्थित कलमको कारणले गर्दा नै भएको हौँ यदि हतियारको साथ उपस्थित भएको भए यो वातावरण अथवा प्रांगण पनि भन्न सक्नुहुन्छ वातावरण चा भन्नुहोस् चाहे प्राङ्गण भन्नुहोस् होइन अशान्तिमय हुन्थ्यो होला त्यसै हामी कलमको सहायता र प्रयोग गरेर नै ठुलो मान्छे बन्न सक्छौँ हामी डक्टर इन्जिनियर पाइलट तथा वैज्ञानिकहरू बन्न कलमको नै प्रयोग गर्नुपर्छ यदि हतियार प्रयोग गर्न थालियो भने आतंकवादी बन् बन्नेछौँ त्यसै गरी अगाडि हेरौँ रामायणमा रामजी र महाभारतमा महाभारत में युद्ध जितना को लागी। युद्ध जितना को हथियार प्रयोग कर भारत महाभारत में युद्ध पांड अलग यहाँ फे मिला महाभारत में पांडव ले मैं ये ले तो ठीक है यहाँ पांडव लेखने पांडव ले, ले। युद्ध जितना को लगी हथियार प्रयोग थी तर त्यसलाई चलाउनको लागि गुरुबाट ज्ञान कलमको सहायताबाट नै लिनुभएको थियो आज हामी रामायण तथा महाभारत र इतिहासको बारेमा जानकारी लिनु पर्यो भने कलमको नै प्रयोग गर्छौँ अथवा प्रयोग गर्ने गर्छौँ है यसरी पनि भन्न सकिन्छ अर्थात् अर्थ, इतिहास जान्नको लागि कलमको प्रयोग गरिन्छ नाकी हथियार को इतिहासकार ने संपूर्ण इतिहास कलम बा ना लेखे हु कि हथियार इस अलिक जोड़न सकता तेईगरी अलग अगाड़ी बढ़ऊ कलम दुई दुईचोटी मैं ले लेखे एक चोटी लं कलम को सरस्वती को स्वरूप हो यहांसम ठीक है विद्या विद्या धनम सर्वधनम प्रधानम अर्थात् संसारको सबैभन्दा ठुलो र महत्त्वपूर्ण धन भनेको विद्या हो विद्या आर्जन गर्नको लागि कलमको नै प्रयोग गरिन्छ जसको हात को शोभा कलम बनेको छ त्यही त्यही मानिस संसारको शोभा र संसारमा प्रसिद्ध बनेको छन् जस्तै यो संसारमा दिनै पिछे खरबौ मानिसले खसेको स्याउ टिपेर खाए तर त्यही स्याउ किन खस्यो भनेर कलम चलाउने व्यक्ति न्युटन महान वैज्ञानिक बन्न पुगे त्यसै गरी कलम कलमको सहायताले म्याडम क्युरीले रेडियम पत्ता लगाउन र नोबेल पुरस्कार जित्न सफल भइन् उनले पत्ता लगाएको रेडियमबाट दिनहुँ लाखौँ मानिसको को, को उपचार गर्ने गरिन्छ होइन अब अगाडि बढौँ अल्बर्ट आइन्स्टाइनले पनि कलमको सहायताले इजकल e टु इजकल टु एमसी e स्क्वायर यो म यसरी लेखेछु है इजकल टु एम सीको पावर टु लेखेछु है ल इजकल टु एम सी स्क्वायर सूत्र पत्ता लगाएको लगाएको हुन् जसको प्रयोग विश्वभर जसको विश्वभर प्रयोग गर्ने गरिन्छ यसरी पनि भन्न सकियो ल हाम्रो समाज र राष्ट्रमा कलममाथि धेरै भनाइहरू छन् जस्तै बेटी पढाऊ बेटी बचाऊ अब अलिकति यहाँ बेटी भनेको छोरी हुन्छ है यो हाम्रो तपाईँको दुई नम्बर प्रदेशतिर यो अभियान चलाइएको छ यो अभियानलाई देशभरि भव्यताको साथ सफल बनाउन कलमको नै प्रयोग गर्नु पर्छ प्रयोग पर्छ पर है हाम्रो देश तथा अन्य कुनै पनि देशमा हतियार प्रयोग गर्ने नारा छैन कलमको प्रयोग गरेर हामीले दाइजो प्रथा छाउपडी प्रथा लगायत अन्य कुप्रथाको अन्त्य गर्न सक्छौँ उदाहरणको रूपमा हेर्ने हो भने चन्द्र शमशेरले कलमको प्रयोग गरेर सती प्रथालाई अन्त्य गर्ने नियम कानुन बनाई यो कुप्रथालाई अन्त्य गर्नुभएको गर्नुभयो चाहे अन्त्य गर्नुभएको थियो यसरी पनि तपाईँ लेख्न सक्नुहुन्छ है त्यसै गरी एउटा अर्को भनाइ छ त्यसै गरी एउटा अर्को भनाइ छ कलम शान्तिको प्रतीक र हतियार अशान्तिको प्रतीक हो र यो संसारलाई शान्ति नै चाहिएको छ चा। यदि यो संसार अशान्तिमय भयो भने यो संसार नष्ट हुने छ त्यसै गरी हाम्रो समाजले र कविहरूले भने भन्ने गर्छन् जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि अर्थात् जहाँ सूर्यको प्रकाश जान सक्दैन त्यहाँ कविको रचना पुग्दछ र रा ती रचनाहरू कलमको सहायताले नै रचिन्छ नाकी हतियारले हाम्रो राष्ट्र तथा विश्वको न्याय प्रणालीमा पनि न्याय दिनको लागि न्यायाधीशहरूले कलमको नै प्रयोग गर्दछन् यदि न्याय दिनको लागि हतियार प्रयोग गर्न थालियो भने यो संसार युद्धभूमि बन्नेछ हामी चन्द्रमा चन्द्रमा मा कलमको प्रयोग गरेर पुग्न सफल भएको छौँ हतियारको प्रयोग गरेर होइन र हतियार प्रयोग हतियारको प्रयोगबाट सोच्न पनि सकिँदैन कलमको मद्दतले दुई राष्ट्रबिचको सम्बन्धलाई सुमधुर र शान्तिमय बनाउन सकिन्छ तर हतियारको म हतियारबाट दुई राष्ट्रबिचको सम्बन्ध विच्छेद हुने गर्दछ उदाहरणको रूपमा हेर्ने हो भने हाम्रो पुर्खा र तिब्बतीहरू सधैँ युद्ध गरिरहन्थे तर आज नेपाल र चाइना बिचको चाइनाको सम्बन्ध अथवा यहाँ बिचको पनि लेख्न सक्नुहुन्छ बिच्चको सम्बन्ध राम्रो हुन पुगेको छ भने कलमले गर्दा नै हो र हाल तिब्बत चाइनाको भाग हो यहाँसम्म बुझ्न बुझ्नुभएको छ ल त्यसै गरी अब यति बोलिसकेपछि तपाईँले आफ्नो मनको कुराहरू आफैले अझै एड गर्न सक्नुहुन्छ होइन र यदि यहीँसम्म सक्यो भने तपाईँले अब यसमा लास्टमा भन्ने हो म आफ्नो तर्कहरूलाई समयको अभावको कारणले गर्दा यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद यदि तपाईँसँग समयको अभाव भइरहेको छ भने समयको अभाव भन्ने हो यदि समय तोकेको समयभन्दा पहिल्यै बोल् दुई कमै बोल्नुभएको छ भने समयको अभाव नभन्दा पनि हुन्छ र यति तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा Uh, स को लिए धीरे धीरे धन्यवाद थैंक यू फर वाचिंग माई भिडियो इफ यू लाइक माई भिडियो देन प्लिज सब्सक्राइब माई यूट्यूब चैनल मेरे यूट्यूब चैनल सब्सक्राइब कर नभून होगा